नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म संगीता कटुवाल। सुरुमा हेडलाइन्स। नेपालमा थप 879 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 303 महिला र 596 पुरुष संक्रमित मध्ये 298 जना काठमाडौँ उपत्यकाका। चाड पर्व नजिकिएसँगै चिनीको मूल्य बढ्दै, पटक पटक आन्दोलन गर्दा पनि उखु किसानले अझै पाएनन् भुक्तानी। चिनीको मूल्यमा राजनीतिक भएको उत्पादन सङ्घको आरोप। नेपाली यात्रु फर्काउन महँगो पर्ने मलेसिया स्थित नेपाली दूतावासद्वारा सरकारलाई जानकारी। एकतर्फी उडानकै 87,000 नेपाली रुपैयाँ पर्ने महामारी अघि उडान भाडा दर 30,000 मात्र। आर्थिक वर्ष 2076-77 मा 95 करोड 70 लाख रुपैयाँको विद्युत भार निर्यात, 9 करोड युनिट ऊर्जा निर्यात गर्ने लक्ष्य राखेकोमा 10 करोड 70 लाख युनिट विद्युत निर्यात। चीनको औद्योगिक उत्पादन अगस्त महिनामा वृद्धि, निर्यात बजारको मागमा सामान्य गिरावट आए पनि देशभित्रको माग बढेपछि औद्योगिक उत्पादनमा वृद्धि भएको सर्वेक्षणको रिपोर्ट। र सोमबार नेप्से परिसूचक 22.31 अङ्कको वृद्धि, 189 कम्पनीका 3 अर्ब 46 करोड भन्दा बढीको कारोबार, होटल समूहको बाहेक अन्य सबै परिसूचकमा वृद्धि। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी न्यूज अघि हेडलाइन्स। नेपालमा थप 879 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 303 महिला र 596 पुरुष संक्रमित मध्ये 298 जना काठमाडौँ उपत्यकाका। चाड पर्व नजिकिएसँगै चिनीको मूल्य बढ्दै, पटक पटक आन्दोलन गर्दा पनि उखु किसानले अझै पाएनन् भुक्तानी। चिनीको मूल्यमा राजनीतिक भएको उत्पादन सङ्घको आरोप। नेपाली यात्रु फर्काउन महँगो पर्ने मलेसिया स्थित नेपाली दूतावासद्वारा सरकारलाई जानकारी। एकतर्फी उडानकै 87,000 नेपाली रुपैयाँ पर्ने महामारी अघि उडान भाडा दर 30,000 मात्र। आर्थिक वर्ष 2076-77 मा 95 करोड 70 लाख रुपैयाँको विद्युत भार निर्यात, 9 करोड युनिट ऊर्जा निर्यात गर्ने लक्ष्य राखेकोमा 10 करोड 70 लाख युनिट विद्युत निर्यात। चीनको औद्योगिक उत्पादन अगस्त महिनामा वृद्धि, निर्यात बजारको मागमा सामान्य गिरावट आए पनि देशभित्रको माग बढेपछि औद्योगिक उत्पादनमा वृद्धि भएको सर्वेक्षणको रिपोर्ट। र सोमबार नेप्से परिसूचक 22.31 अङ्कको वृद्धि, 189 कम्पनीका 3 अर्ब 46 करोड भन्दा बढीको कारोबार, होटल समूहको बाहेक अन्य सबै परिसूचकमा वृद्धि। अब बाँकी न्यूज। हामी आज चिनीको मूल्य र उखु किसानका समस्याका बारेमा विशेष ध्यान दिइरहेका छौं। वर्षौंदेखि मेहनत गर्दै आएका उखु कृषकहरूले अझै पनि आफ्नो उत्पादनको उचित मूल्य भुक्तानी पाउन सकेका छैनन्। सरकार उदासीन बढिदिँदा उखु किसानहरू निराश बनेका छन्। 2076 माघ 5 गते उखु कृषक र सरकार बीच उखु किसानको बाँकी रहेको रकम भुक्तानी गर्ने विषयमा सम्झौता भएको थियो, तर उक्त सम्झौता अझै पनि कार्यान्वयनमा आउन सकेको छैन। उखु कृषकले वर्षौंदेखिको भुक्तानी पाउन नसक्दा आन्दोलन पनि गरे, सरकारसँग भुक्तानीको लागि सम्झौता पनि गरे, तर पनि कृषकको हात अझै खाली छ। भुक्तानीको समय सीमा टरेको 8 महिना पुग्दैछ। अहिलेसम्म तपाईको पटक पटक पनि आन्दोलन भयो, त्योभन्दा पहिला काठमाडौँ पनि आन्दोलन भयो, सरकारले पनि सम्झौता गर्यो, तर अहिलेसम्म सम्झौताको कुनै कार्यान्वयन भएको छैन। सरकार नै उदासीन भएर किसान यहाँ मक्कामा परिरहेको छ। अहिलेसम्म तपाईको 35 करोड जति बाँकी होला अहिलेसम्म किसानको। अझै अन्नपूर्णा सुगरले 35-40 करोड बाँकी होला र अर्को यता श्रीराम सुगर रौतहटमा पनि लगभग 35 करोड जति बाँकी छ सबै किसानहरू।
अहिले कोरोनाले मल बिउको अभाव छ। आगामी दिनमा उत्पादन नबढ्ने कृषकमा चिन्ता छ। सरकारले दशकदेखि आयात प्रतिस्थापन गर्ने भन्दै आए पनि सरकारी लक्ष्य अधुरै छ। चिनीमा आत्मनिर्भर बन्न सकिने भए पनि भारतबाट अवैध रूपमा आयात भइरहेको छ। किसान यहाँ मल नपाएर अरू काम गर्न नभएर यहाँ अहिले कहिले बन्द हुन्छ, कहिले कतिचोटि मैले पनि सिफारिस लिएर गए, फर्केर आइसके। बन्द कहिले बन्द हुन्छ, कहिले के हुन्छ। यहाँ किसानहरू लाल पुर्जाले अनि तपाईँको नागरिकताको फोटोकपी चाहियो, सबै थोक लिएर उसमा दर्ता गराउने अरे। अब कहाँ जाने, के गर्ने? यहाँ यस्तो ताले त झन् दिनका दिन यो आत्मनिर्भर चिनीमा के बन्नु दिनको दिन खत्मै हुन्छ। यो सरकारले खत्मै गर्न खोजे हो किसानलाई। सरकारले कृषि क्षेत्रको लागि ल्याउने कृषि नीति कागजमै सीमित छ। कृषि नीति कृषकमुखी हुन नसक्दा कृषक सधैँ वञ्चित हुँदै आएका छन्। अहिले बजारमा चिनीको कृत्रिम अभाव सृजना गरेर अस्वाभाविक मूल्य बढाइएको छ। तर कतिपय चिनी उद्योगहरूले उत्पादन गरिरहेका छन्। यो सङ्कटको समयलाई अवसरको रूपमा लिनु कतिको जायज रहन्छ? सरकार यस विषयमा गम्भीर हुन आवश्यक छ। लकडाउनको मारले थलिएका सर्लाहीका उखु किसान पनि थप पीडित बनेका छन्। जीविकोपार्जनका लागि प्रमुख स्रोत मानिएको उखु बालीले बजार भाव नपाउँदा र कोरोना महामारीका कारणले यति बेला किसानहरू पीडामाथि छन्, पीडामा परेका हुन्। रौतहटको गरुडा स्थित श्रीराम सुगर मिल्स लिमिटेडले भुक्तानी नदिँदा उखु किसान मारमा परेका छन्। हजारौं किसानको करोडौं रुपियाँ उद्योगले तिर्न बाँकी छ। समयमा किसानलाई भुक्तानी नदिँदा किसानहरू यतिखेर चिन्तित भएका छन्। उद्योगले विक्रमसम्म 2070 सालदेखि हालसम्म 12,000 किसानको करिब रु 40 करोड भुक्तानी गर्न बाँकी राखेको भन्दै किसानले उद्योग चिनी बिक्री वितरणमा रोक समेत लगाएको उक्खु उत्पादक किसान रामनाथ शाह बताउनुहुन्छ। चाहिए तो 1.25 बीघा में रहते मैं खंती 1 बीघा अब 4 कट्ठा आते 8 कट्ठा हम किधर पहुँच गया। अल की रोक धल किया, रोक धल की 1500 कट्ठा डिब्बा ले ली, छिटली बह वो काम नहीं कल। चैत में हमारा सबको चलान, चैत में आज चलान आयल तो की कहे अपने के हमारा सबको जन मजदूरी मिलल ना। आ वही में फागुन मास रहल तो फागुन में अपने की भेल हमारा सबके चलान आ गया तो कथी कथी घसबाहा सब काट के कथी कहे चल गया तो कुछ किफायत किसान के मिलल। लकडाउनको समयमा किसानको आवत जावत कम भएको मौका छपी उद्योग प्रशासनले गोप्य रूपमा चिनी लैजान खोज्दा सबै गाउँले किसान मिलेर ट्रकलाई नियन्त्रण लिन परेको उक्खु पीडितको गुनासो छ। गत फागुन 18 गतेसम्म सञ्चालनमा रहेको उद्योगहरू माघ 7 गतेसम्म रकम भुक्तानी गरेको अर्को किसान रामकुमार शाहले बताए। सबके कोनो सुख सुविधा न है। मिल से मतलब कि जे हम सब ऊख के खेती करी छी, लेकिन अगर जे जना जे कोनो चीज़ के न हवे जानकारी ऊख के मामला में तो जाके जटियो साहब से पूछली। जटियो साहब मतलब कि जो वही चीज़ के लिख के देलक जे फलना दवाई फलना चीज़ लेके आओ, आ वही हिसाब से करूँ, वही हिसाब से हम सब ऊख करी छी। हम कम से कम 2 बीघा में ऊख छी कैले। ऊख हमार बढ़िया आवे, पौरको आयल रहे मतलब 16-17-18 कुंटल के कट्ठा। किसानले पाउनुपर्ने उखुको अनुदान समेत अहिलेसम्म नपठाएको किसानहरूले बताएका छन्। सरकारले धोका दिएको उनीहरूको भनाइ छ। जारी निषेधाज्ञाका कारण बाहिर काम गर्न जान नपाएको र आफ्नो खेतबारीमा उत्पादन भएको कृषिजन्य पदार्थको भुक्तानी पनि नपाउँदा किसान मारमा परेका छन्। उद्योगले भुक्तानी समयमा नदिएपछि आफ्नो खेत बेचेर साहुको ऋण गर्न बाध्य भएको महोत्तरीका किसानहरूको भनाइ छ। महोत्तरीमा रहेको एभरेस्ट चिनी मिल दक्षिण क्षेत्रको किसानका लागि सडक बाटो पनि मुख्य चुनौतीका रूपमा रहेका छन्। खेतबाट आफ्नै गाउँको मुख्य सडकसम्म उखु ल्याएर फेरि अर्को ट्र्याक्टरमा लोड गरी मिलसम्म पुर्याउँदा पनि समयमा तौल नहुने र आफैले पाउनुपर्ने खेतको बालीको मोल पनि महिनौपछि दौडधुप गर्दा मात्रै पाउने भएकाले उखु खेतीमा राहस आएको बताउनुहुन्छ। ऊख काट लगा देले छियै आ काटे टाइम में चलान हमर बहुत लेट कर देलकै। माघ के बाद चलान जे हमरा द देलकै तो हमरा बहुत गंभीर समस्या भ गेल। हम जन लगा के कटैये, जन मिल न रहल है। जन जभिए न मिलते तो अपना सबके यन जे है से उ कुंटल पर कटी छै न, जन पर ओतेक जन 10 गो 20 गो जन यहाँ भेंट न रहल है समय पर। तो सबसे बड़का समस्या किसान के उभ रहल है कि मतलब काटे के समस्या।
भुक्तानीका लागि जिल्लामा पटक पटक आन्दोलन गरेका उखु किसानहरू न्याय नपाएपछि गत पुसको कठ्याङ्ग्रिदो जाडोमा नाङ्ग खुट्टा आन्दोलन गर्न काठमाडौँसम्म आइपुगे। समयमै उखुको भुक्तानी माग राख्दै जिल्लाका उखु किसान माइतीघर मण्डलमा प्रदर्शन तथा धर्नामा समेत बसेका थिए। तर सरकारले उखु किसान उद्योगी बीच सहमति गराउँदै किसानलाई आन्दोलन स्थगन गरी पठाएको भए पनि अन्नपूर्ण चिनी उद्योगले सम्झौता विपरीत किसानको भुक्तानी समयमा नगर्दा उनीहरू थप मर्कामा परेका छन्। महोत्तरीबाट गोपाल झाको रिपोर्ट। हाल राजधानीको बजारमा चिनी प्रति केजी 85 रुपैयाँमा कारोबार भइरहेको छ। बजारको हल्लाका कारण चाडबाडको समयसम्म 100 रुपैयाँ पुग्ने अनुमान गरिएको छ। खाद्य वस्तुको बजारमा अभाव भएर मूल्य बढ्ने सङ्केतले कालोबजारी फस्टाउने निश्चित छ। गुलियो चिनीको तीतो यथार्थ यस वर्ष पनि देखिने प्रष्ट भइसकेको छ। साल ट्रेडिङ कर्पोरेसनले यति बेला 73 रुपैयाँ प्रति केजीमा बेचिरहेको चिनीको मूल्य खुद्रा बजारमा भने 90 रुपैयाँ प्रति केजीसम्म तिर्न आम नागरिक बाध्य रहेका छन्। नेपालमा वार्षिक रूपमा 2,50,000 मेट्रिक टन चिनीको माग हुने गरेको तथ्याङ्क रहेको छ। नेपालमा हाल 10 वटा चिनी कारखानाले चिनीको उत्पादन गर्दै आइरहेका छन्। गत वर्ष नेपालमा 1,80,000 मेट्रिक टन चिनी उत्पादन भएको तथ्याङ्क छ। नेपाली उत्पादन र खपतलाई तुलना गर्ने हो भने प्रत्येक वर्ष 50 देखि 60 मेट्रिक टन चिनी अपुग हुने गरेको देखिन्छ। हामीले हाम्रो आपत्ति मन्त्रालयमा पठाउँछौँ होइन, वाणिज्य आपत्तिले चाहिँ अब यो सुविधा भएको हुनाले यो अर्थ मन्त्रालयमा स्वीकृतिको लागि जान्छ। हजुर, अब त्यो हामीले पनि हाम्रो मन्त्रालय नै सोध्नु, अब त्यहाँबाट प्रोसेस हुँदैछ, अर्थ मन्त्रालय गइसकेको छ भन्ने मात्रै हामीसँग इन्फर्मेसन आएको हो। हजुर, र यो चाहिँ धेरै पछि नै भनौँ न, अब करिब यो आज तपाईँको साउन 12 या 13 गतितिर मात्र हामीलाई के अरे यो पनि 50,000 होइन 20,000। हजुर, 20,000 मेट्रिक टन आयात गर्न स्वीकृति आयो हामीलाई। हजुर, अब यो 20,000 मेट्रिक टन चिनी चाहिँ आउने प्रोसेसमा हो सर? यस्तो छ, 20,000 मेट्रिक टनको स्वीकृति आयो हामीलाई 13 गते। हामीले तुरुन्तै हाम्रो बोर्डमा राखेर तुरुन्तै टेन्डर गरेर 15 दिन हामी सकेसम्म छिटो ल्याउँ भनेर। त्यही त, अब बजारमा चिनी चाहिँ एकदमै मूल्य बढिरहेको छ। साल ट्रेडिङ कर्पोरेसनको त एउटा जिम्मेवारी त हो नि जनतालाई चिनी उपलब्ध गराउने। यस्तो छ, यसलाई यसरी भन्नुपर्छ, साल ट्रेडिङ कर्पोरेसनको जिम्मेवारी भन्दा पनि नेपाल सरकारले भनौँ न उपभोक्ताहरूलाई उचित मूल्यमा गुणस्तरयुक्त चिनी खुवाउनुपर्छ भने सरकारको जिम्मेवारी हो। सरकारले दिएको जिम्मेवारी पुरा गर्ने एउटा निकाय, एउटा टुल्सको रूपमा साल ट्रेडिङले काम गर्दै आएको छ आजसम्ममा। विगतमा पनि 120 रुपियाँ बजार मूल्य पुग्दाखेरि साल ट्रेडिङलाई जिम्मेवारी दिएर साल ट्रेडिङ चिनी ल्याएपछि मूल्य नियन्त्रण भएको अवस्था थियो होइन। योपालि पनि हामीले समयमै यो चिनी अभाव हुनसक्छ। विगत हामी 1-2 वर्षको इतिहास मात्र हेऱ्यौँ भने 10-15 वर्षको अगाडि इतिहास हेऱ्यौँ भने 120 रुपियाँ पनि तिरे जनताले साल ट्रेडिङ चिनी नहुँदाखेरि। तर 2 वर्ष मात्रै हेऱ्यौँ भने हामीले के बुझ्नुपर्छ भने हाम्रो चिनी उद्योगीहरूले एक किसिमले नेपालमा उत्पादित चिनीले नेपालमा पुग्छ, चिनी आयातै गर्नु पर्दैन भनेर 15% कस्टमलाई 30%सम्म पुर्याउने, 30बाट फेरि बढाएर 40% पुऱ्याएको होइन। जिम्मेवारी त उद्योगपतिहरूले पनि लिएको हो नि त। नेपालमा उत्पादित चिनीले नेपालीलाई पुग्छ भनेर 30बाट 40, 15बाट 30, 30बाट 40 कस्टम ड्युटी पनि पुऱ्याएको र आयातमा प्रतिबन्ध पनि लगाएकै हो। नेपाली उत्पादनले मात्रै माग नधान्ने भएपछि नेपालमा भारत लगायतका विभिन्न देशहरूबाट चिनीको आयात हुँदै आइरहेको छ। यति बेला नेपाली बजारमा विदेशी चिनी मात्रै खपत भइरहेको र नेपाली उत्पादन 1 महिना अघि नै सकिएको नेपाल चिनी उत्पादक सङ्घका अध्यक्ष शशिकान्त अग्रवाल बताउँछन्। चिनीको मूल्यमा 15 देखि 20 रुपैयाँ बढ्नु सामान्य भएको पनि उहाँको भनाइ छ। हेर्नुहोस्, मेरो आफ्नो मैले जुन चाहिँ इन्फर्मेसन ग्यादर गरेको छु त्यो हिसाबले चिनीको मूल्य अहिले अरू सामानहरूको मूल्यको वृद्धिको तुलनामा सबैभन्दा न्यून कुनै चिजमा वृद्धि भएको छ भने त्यो चिनीको मूल्यमा छ। र इभन लास्ट 10 वर्षमा पनि जुन खाद्यान्न 10 वर्ष पहिलेको एउटा सामान्य तुलना गर्नु होला, मकै होला, गहुँ होला होइन, चामल होला, त्यसको तुलनामा चिनीको मूल्य चाहिँ नि नगण्य वृद्धि भएको छ नम्बर 1। र अर्को चाहिँ नि अब हाम्रो यहाँ स्थानीय उत्पादनको राष्ट्रिय उत्पादनको चिनी चाहिँ सिद्धियो। त्यो चिनी चाहिँ नि एक्जस्ट भइसकेपछि सिद्धेपछि अहिले चाहिँ जम्मै व्यापारको चाहिँ नि चिनी आइराखेको छ होइन हिन्दुस्तानबाट। अब त्यो चिनी चाहिँ नि अब इन्डियाबाट ल्याएको चिनीको अब मैले त व्यापार गर्दिनँ हेर्नुहोस् है। अब त्यो व्यापारीहरूले के मूल्य उहाँको परम मूल्य छ, कतिमा बेचेको छ, अब त्यो सरकारले के अनुगमन गर्दैछ भन्ने मलाई थाहा भएन। तर मैले सुनेको चाहिँ बजारमा अहिले डिटेलमा चाहिँ चिनीको मूल्य 85 देखि 90 रुपियाँसम्म छ भनेर है। हाम्रो यहाँको आफ्नो उत्पादन हुने बेलामा पनि 75 देखि 80 रुपियाँ त थियो
अब यो त्यस्तो चाहिँ नि करिब करिब 8-10% को मूल्य वृद्धि भएको होला चिनीमा। नभएको भए त राम्रो हुन्थ्यो, तर त्यस्तो नै खासै चाहिने बढी आत्तिनुपर्ने मूल्य त वृद्धि भएको छैन। जुन ढङ्गले तरकारीमा चाहिने तपाईँको 1 महिनाभित्रै 300% 400% बढ्यो है, त्यो तुलनामा त के खासै त्यस्तो त बढेको भनेपछि चिनीको मूल्यमा खासै यो 5-10 रुपियाँ 10-15 रुपियाँ बढ्नु भनेको सामान्य कुरा हो भन्न खोज्नु भएको यहाँले? लगभग तपाईँले त्यसलाई यसरी रूपमा लिनु भए पनि हुन्छ। किनभने हेर्नु नेपालमा हाम्रो के तथ्याङ्कले देखाउँछ भने एउटा 3 जना मान्छेको चाहिने परिवारको घरमा 3 जनाको घरमा चाहिने करिब करिब वार्षिक 10 किलो चिनी खपत हुन्छ। र 12 किलो खपत भए पनि 1 जना प्रति व्यक्ति हाम्रो चाहिने चिनी मासिक चाहिने 1 किलो खपत हुन्छ। त भोलि चाहिने 10 रुपियाँ या 12 रुपियाँ 15 रुपियाँ किलोको बढे पनि 1 जनालाई चाहिने मासिक 15 रुपियाँको चाहिने एडिसनल बर्डन पर्यो हेर्नुहोस् है। अन्य उपभोग्य वस्तुको मूल्य बढ्दा खासै चासो नदिने र चिनीको मूल्य बढ्दा हाहाकार हुने गरेको पनि अग्रवालको तर्क छ। उपभोक्ता हितका नाममा चिनीको मूल्यलाई लिएर चर्को आवाज उठाउनुको खासै तर्क नभएको उत्पादक सङ्घका अध्यक्ष अग्रवाल बताउँछन्। चिनीको मूल्यमा राजनीतिकीकरण भइरहेको पनि उहाँको आरोप छ। चिनी अलि पोलिटिकल क्रपको रूपमा नेपालमा यसलाई बढी लिन्छ। यथार्थमा चाहिने मान्छे नबुझेर अलि बढी चाहिने पोलिटिसाइज गर्ने चाहिने चिनीको सुरुदेखि नै यसमा अलिकति सबैको चाहिने पानी जस्तै परिसक्यो। मेरो विचारमा त्यसको कारणले मात्रै हो। मलाई चिनीमा तपाईँ वाकैमा अलिक देश नगएर यथार्थमा बुझ्नु पर्यो भने चिनीको मूल्यमा त्यस्तो आत्तिनी हाल्नु पर्ने र त्यस्तो चाहिने अचाकली बढेको मलाई त लाग्दैन। चिनीमा राजनीतिकरण भयो भन्नु खोज्नु भएको? चिनीको मूल्य थोरै बढ्दा पनि हाहाकार मचाए भन्नु? हो चिनीको चाहिने पोलिटिकल क्रप हो हेर्नु चाहिने पनि। यसको चिनीको उखुको मूल्य पनि हाम्रो पोलिटिकल रूपमा नै चाहिने पनि निर्धारण हुन्छ होइन। कति ठाउँमा तपाईँ त इन्डियाको कुरा गर्ने भने त चिनीकै चाहिने लबीले नै सरकार चलाउने अरू गर्ने पनि धेरै मुलुकहरूले गरिरहेका छन् है। त्यस कारण चिनी इज अ पोलिटिकल क्रप। अब त्यो पोलिटिकल क्रप कहाँसम्म चाहिने अब भित्रसम्म भिजेको छ भन्ने त्यो त अब मैले यकिन गरेँ। हजुर, अब चिनी यहाँ नेपाली बजारको चिनी छैन भन्नुहुन्छ, भारतीय बजारको मात्रै चिनी आइरहेको छ। अब कतिले के भन्छन् भने नेपाली बजारमा चिनी चाहिँ छ, अब उत्पादकहरूले चाहिँ निकालेका छैनन् भन्छन् नि। यसो छ नि, अब यो त कस्तो छ भने चिनी भनेको कुनै चाहिने त्यो सुन जस्तो होइन, कतै लुकाएर राख्ने कुरो सकिने कुरो होइन है। र फेरि यो चिनी कस्तो भने भ्याटेबल चिज हो। यो चाहिने जसमा पनि चिनी छ भ्याटमा चाहिने रजिस्टरमा भ्याटको स्टक हिसाबमा देखिहाल्छ होइन। अब त्यसकारण त्यो त मलाई पनि अस्ति हाम्रा के चाहिने मन्त्रालयका चाहिने सरकारी पदाधिकारीहरूले पनि तपाईँका उद्योगमा चिनी हुँदा किन चाहिने तपाईँहरू यसो गर्नु हो, चिनी बेच्नु नभएको भनेर भन्नुभयो उहाँले होइन। मैले त्यही भने बाबा हामीले चिनी चाहिने हुँदा नबेचेको भए त हजुरका चाहिँ आफ्नो सरकारको त अधिकार छ कुनै पनि कारखानामा गएर चाहिने इन्सपेक्सन गर्ने, के चिनी छ छैन भनेर त्यो खाताहरू मगाउने, स्टक मगाउने होइन। त्यो तुरन्त यहाँले चाहिने तहकिकातले भइहाल्यो नि। यता राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जल भने साल्ट ट्रेडिङ कर्पोरेसन र नेपाल चिनी उत्पादक सङ्घको मिलेमतोले चाडबाडका बेला चिनी सर्टेज गराई मूल्य सुनियोजित रूपमा बढाउने गरेको बताउँछन्। भारतमा चिनीको मूल्य 50 रुपियाँ प्रति केजीमा पाउँदा नेपालमा 100 रुपियाँसम्म पुग्नु दुर्भाग्य भएको पनि महर्जन बताउँछन्। अन्तर्राष्ट्रिय बजारमा चिनीको मूल्य स्थिर रहँदा नेपालमा मात्र बढ्नु कालाबजारी भएको उहाँको आरोप छ। 1.5 महिना अगाडिको कुरा म गर्न चाहन्छु। 1.5 महिना अगाडिसम्म स्वदेशी चिनी उद्योगहरूले हामीसँग पर्याप्त मात्रामा चिनी जगिरहेको छ, मौजदार छ र विदेशबाट आउने चिनी चाहिँ रोक्नु पर्यो। त्यो विदेशी चिनीले गर्दाखेरि हामीले चाहिँ आफ्नो बजार पाउन सकेन, हाम्रो बजार घुम्दैछ, हामी घाटामा जान थाल्यो, हामीले चाहिँ आफ्नो उद्योगी बन्द गर्नुपर्ने अवस्था आयो भनेर स्वदेशी उद्योगहरूले भनिएको अवस्था थियो। र साथसाथै उनीहरूले के पनि भनेको थियो नि, यदि बाहिरबाट आयात गर्नु नै पर्छ भने 50 भन्सार महसुल 50% भन्दा बढी बढाउनु पर्यो र सीमित रूपमा आयात खोल्नुपर्छ, नत्र होइन भने आयात बन्द गर्नुपर्छ भनेर भनिएको अवस्था थियो। जब साल्ट ट्रेडिङसँग चिनी सकियो भन्ने कुरा आयो त्यसपछि स्वदेशी चिनी उद्योगहरूले हामीसँग पनि चिनी सकियो भनेर उनीहरूले चाहिँ के गरेको छ भने चिनीको मूल्य बढाउने काम गरेको छ। अरू पक्षले भन्दा पनि स्वयं उद्योगीहरूको बदमासी देखिएको छ। उद्योगीहरूले के गरेको छ भने अहिले आफ्नै गेट प्राइस 70-75 सम्म लिने र बजारमा चाहिँ अत्याधिक मूल्य बढाउने काम चाहिँ स्वयं उनीहरूले गरेको छ। यदि चिनी सकिएको रहेछ भने त्यो गेट प्राइस 75 रुपियाँ 70 रुपियाँ कसरी पर्यो र साथसाथै उनीहरूसँग मौजदार सकिएको चिनी अहिले बजारमा कसरी आइरहेछ, यो एउटा चाहिँ अत्यन्त शङ्काको विषय हामीले उठाएका थियौँ।
र सरकारले यस विषयमा समर्पण गरिएको अवस्था छैन। हामी त भन्छौँ यी स्वदेशी चिनी उद्योगहरूले कहीँ न कहीँ बदमासी गरेको छ, किनभने अहिले पनि स्वदेशी चिनी उद्योगको ब्रान्डमा बजारमा चिनी आइराखेको छ, चिनी बिलिङ भइराखेको छ। त्यसको अर्थ त कहीँ न कहीँ बदमासी भएको छ। यता चिनी आपूर्तिको जिम्मेवारी सम्हालेको साल ट्रेडिङ कर्पोरेसनले 20 मेट्रिक टन चिनी आयातका लागि आपूर्ति मन्त्रालय र अर्थ मन्त्रालयबाट स्वीकृति पाएको र उक्त चिनी आउन अझै 1 महिनाभन्दा बढी लाग्ने भएकोले चिनीको मूल्य घट्ने कुनै छेकछन्द देखिँदैन। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेको सुरुमा कोरोना अपडेट सम्बन्धी न्यूज। नेपालमा थप 879 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभरको प्रयोगशालामा 11,490 नमूना परीक्षण गर्दा 303 महिला र 596 पुरुषमा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। संक्रमित मध्ये 298 जना काठमाडौँ उपत्यकाका रहेका छन्। यससँगै कुल संक्रमितको संख्या 39,460 पुगेको छ। हालसम्म कोरोना संक्रमणबाट 228 जनाको मृत्यु भएको छ भने 21,490 जना कोरोना मुक्त भएर घर फर्किएका छन्। हरेक वर्ष नेपालमा चाडपर्व नजिकिएसँगै चिनीको मूल्य बढ्ने गर्छ। यस वर्ष पनि चिनीको मूल्य झण्डै 20 रुपैयाँले बढिसकेको छ। किन हरेक वर्षको चाडपर्वले चिनीको मूल्यलाई उकास्ने काम गर्छ? कतै चिनीको मूल्य सुनियोजित तरिकाले बढाइँदै त छैन? कसका कारणले चिनीको मूल्यमा यस्तो उतार चढाव आउने गर्छ? यति बेला यो विषय आम नागरिकको प्रत्यक्ष चासोको विषय बनिरहेको छ। बिजनेस टुडेमा आज हामी चिनीको मूल्य र उखु किसानको समस्याको बारेमा विशेष चासो दिँदैछौँ। सरकारी निकायसँग चिनीको मौजदात सकिँदै गएपछि निजी क्षेत्रका व्यवसाय यसको आयातमा आकर्षित भएका छन्। स्वदेशी उद्योगहरूसँग पनि मौजदात सकिएपछि बजारमा चिनीको मूल्य पछिल्लो समय महँगिएको छ भने कोभिडले आयात असहज हुँदा दशैं तिहारमा चिनीको अभाव हुने पनि अनुमान छ। यसैले बजारमा अभावको हल्लाका बीच चिनीले राम्रो मूल्य पाउने देखेर व्यवसायीहरूले 1 महिना यता धमाधम चिनी आयात गर्न सुरु गरेको देखिएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार गत साउनमा मात्र व्यवसायीहरूले 2,16,17,101 रुपैयाँ बराबरको चिनी आयात गरेका छन्। यो परिणामको चिनीलाई व्यवसायीहरूले तिरेको बीजक मूल्य 1,04 करोड रुपैयाँ रहेको छ। भारतबाट आयात गरिएको यो रकमको चिनीका लागि बीजक मूल्यका अतिरिक्त व्यवसायीहरूले 59 करोड 44 लाख रुपैयाँ भन्सार समेत तिरेका छन्। ठूलो परिणाममा चिनी आयात गरेर बजार आपूर्ति तथा मूल्य सन्तुलनका लागि बफर स्टक राख्ने साल ट्रेडिङ कर्पोरेसन लिमिटेडसँग नै चिनीको मौजदात सकिन लागेपछि बजारमा चिनीको मूल्य बढेको छ। नेपाली चिनी उद्योगहरूले पनि यसअघि नै आफूसँग मौजदात बाँकी नरहेको प्रस्ताइसकेका छन्। केही व्यवसायीहरूले यसैलाई आधार बनाएर बजारमा चिनी अभावको हल्ला पनि चलाएका छन्। केही उद्योगीले यसलाई मूल्यमा चलखेलका लागि नियोजित हल्ला समेत भनेका छन्। कुनै पनि व्यवसायलाई चिनी आयातका लागि सरकारले बाटो खुल्ला राखेकोले यस्तो अवस्थामा व्यवसायले नै अभावको चर्चा चलाउनु पर्ने आवश्यकता नभएको उद्योगीहरूको तर्क रहँदै आएको छ। सरकारले साल ट्रेडिङसँगै खाद्य व्यवस्था तथा व्यापार कम्पनीलाई चिनी आयात गरी व्यापार तथा मौजदातका लागि अनुमति दिँदै आएको छ। यी दुवै निकायसँग मौजदात रित्तिँदै जाँदा समेत पछिल्लो पटक नयाँ खरिद अनुमति दिनमा सरकारले ढिलाइ गर्दा बजार मूल्य समेत यसको चापमा परेको हो। हाल साल ट्रेडिङसँगको चिनी मौजदात 700 टनमा झरिसकेको छ। खास त अहिले चिनीको भाउ चाहिँ पहिला त 80 थियो, अहिले यो लकडाउन पछि झन् 85 भएको छ। अहिले चाहिँ बढ्दै गइरहेछ। पहिला मैले 49 सम्म झारेको थियो भने अहिले हिजो मात्रै झार्दाखेरि 42 पुगेको छ बोराको। यो मूल्य त अब नेपालीको इन्कम अनुसार चिनीको रेट चाहिँ हाई नै हो। तपाईँ गभर्मेन्टले के भन्यो भने एउटा स्ट्राटेजी राखेर यो वर्ष चाहिँ चिनी यति रुपियाँमा बेचबिखन गर्ने भनेर मूल्य कायम गरिदियो भने चाहिँ बेच्नेलाई नि सजिलो हुन्थ्यो, खरिद गर्नेलाई नि सजिलो हुन्थ्यो। गभर्मेन्टले ल यतिमा बेच भनेर उनीहरूले अब चिनी उपलब्ध गराइदियो भने चाहिँ सकिन्छ। अहिले के छ भने गभर्मेन्टमा चिनी छैन भनेको छ साल ट्रेडिङसँग। अनि यो निजी व्यवसायहरूले चाहिँ यो चिनी स्टक राखेको चाहिँ बढी बेच्नको लागि, बढी मूल्यमा बेच्नको लागि अब भाउ बढाउँदै गइरहेको छ। सायद दसैँ तिहारसम्म यही यसरी नै वृद्धि भयो भने चाहिँ 100-110 सम्म पुगिन्छ होला।
हाल राजधानीको बजारमा चिनी प्रति केजी 85 रुपियाँमा कारोबार भइरहेको छ। दशैं तिहारमा मागसँगै मूल्य पनि बढ्ने देखिन्छ। नेपालको आर्थिक क्षेत्रको सधैँ एउटा समस्या सधैँ दोहोरिने गरेको छ। कहिले चाहिँ सरकारले आफ्नो उपस्थिति देखाई मूल्य निर्धारण गरेर मुद्रास्फीति नियन्त्रण गर्ला भन्ने पर्खाइ अब नेपाली जनताको रहेको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी न्यूज अघि हेडलाइन्स। नेपालमा थप 879 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 303 महिला र 596 पुरुष संक्रमित मध्ये 298 जना काठमाडौँ उपत्यकाका। चाड पर्व नजिकिएसँगै चिनीको मूल्य बढ्दै पटक पटक आन्दोलन गर्दा पनि उखु किसानले अझै पाएनन् भुक्तानी। चिनीको मूल्यमा राजनीतिक भएको उत्पादन सङ्घको आरोप। नेपाली यात्रु फर्काउन महँगो पर्ने मलेसिया स्थित नेपाली दूतावासद्वारा सरकारलाई जानकारी। एकतर्फी उडानकै 87,000 नेपाली रुपैयाँ पर्ने महामारी अघि उडान भाडा दर 30,000 मात्र। आर्थिक वर्ष 2076-77 मा 95 करोड 70 लाख रुपैयाँको विद्युत भार निर्यात। 9 करोड युनिट ऊर्जा निर्यात गर्ने लक्ष्य राखेकोमा 10 करोड 70 लाख युनिट विद्युत निर्यात। चीनको औद्योगिक उत्पादन अगस्त महिनामा वृद्धि। निर्यात बजारको मागमा सामान्य गिरावट आए पनि देशभित्रको माग बढेपछि औद्योगिक उत्पादनमा वृद्धि भएको सर्वेक्षणको रिपोर्ट। र सोमबार नेप्से परिसूचक 22.31 अङ्कको वृद्धि। 189 कम्पनीका 3 अर्ब 46 करोड भन्दा बढीको कारोबार। होटल समूहको बाहेक अन्य सबै परिसूचकमा वृद्धि। मलेसिया स्थित नेपाली दूतावासले नेपाली यात्रु फर्काउन महँगो पर्ने सरकारलाई जानकारी दिएको छ। सरकारले नियमित उडान नगराउने हो भने मलेसियाबाट एकतर्फी नेपाल उडान गर्न 1900 रिङ्गेट अर्थात् 87,000 नेपाली रुपैयाँ भन्दा बढी पर्ने दूतावासले जानकारी दिएको छ। जबकि मलेसियाबाट सरकारले चार्टर उडानमा यात्रुलाई 1,590 रिङ्गेटमा नेपाल ल्याइरहेको थियो। महामारी अघि उडान भाडा दर 30,000 रहेको थियो। मलेसियामा मात्रै होइन, नियमित उडान खोल्ने भनिएका देशबाट उडान अनुमति लिएका अधिकांश एयरलाइन्सले यसै गरी चार्टर भन्दा पनि चर्को भाडा तय गरेका छन्। सरकारले 16 भदौबाट नियमित उडानको मिति तोकेको छ। यस अनुसार नियमित तर्फ दैनिक 2 उडान मात्र हुनेछन्। नेपालले आर्थिक वर्ष 2076-77 मा 95 करोड 70 लाख रुपैयाँको विद्युत भारत निर्यात गरेको छ। आर्थिक वर्ष 2075-76 मा नेपालले 41 करोड 30 लाख रुपैयाँको विद्युत निर्यात गरेको थियो। प्राधिकरणले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा 9 करोड युनिट ऊर्जा निर्यात गर्ने लक्ष्य राखेकोमा 10 करोड 70 लाख युनिट विद्युत निर्यात भएको हो। यो कुल आयातको तुलनामा 6% बराबर हो। गत आर्थिक वर्षमा नेपालले सबैभन्दा बढी असोज महिनामा 2 करोड 96 लाख युनिट विद्युत भारत निर्यात गरेको थियो। सबैभन्दा कम वैशाख महिनामा 10,000 युनिट ऊर्जा निर्यात गरेको थियो। नेपालमा विद्युत उत्पादन क्षमता बढ्दै गएपछि भारतबाट आयात हुने विद्युतको अंश घट्दै गएको छ भने नेपालबाट भारततर्फको निर्यात बढ्दै गएको छ। चीनको औद्योगिक उत्पादन अगस्त महिनामा वृद्धि भएको छ। निर्यात बजारको मागमा सामान्य गिरावट आए पनि देशभित्रको माग बढेपछि औद्योगिक उत्पादनमा वृद्धि भएको विभिन्न सर्वेक्षणले देखाएको छ। चिनिया तथ्याङ्क विभागले सोमबार सार्वजनिक गरेको मासिक खरिद सूचक PMI जुलाईमा भन्दा सामान्य गिरावट आए पनि समग्रमा सुधारोन्मुख देखिएको बताइएको छ। औद्योगिक सूचक गणना गर्ने पर्चेजिङ म्यानेजर्स इन्डेक्स
PMI जुलाईमा 51.1 बिन्दु रहेकोमा अगस्टमा 51मा झरेको देखिएको छ। कुल 100 अङ्कको PMI बिन्दु 50 भन्दा बढी भएमा औद्योगिक गतिविधि सकारात्मक रहेको मानिन्छ। निर्यात माग सामान्य गिरावट आए पनि त्यसको घट्ने दर निकै कम रहेको छ। यसको मापनमा 48.4बाट 49.1 बिन्दुले सकारात्मक भएको छ। प्रक्षेपणहरूले यस वर्षको अन्त्यतिर चिनिया अर्थतन्त्रमा गिरावट आउने देखाइएको छ। सोमबार लामो समयपछि शेयर बजारमा सर्वाधिक रकमको कारोबार भएको छ। 189 कम्पनीका 40,206 पटकको व्यापारमा 3 अर्ब 46 करोड 25,86,000 रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। नेप्से परिसूचक 22.31 अङ्कले बढेर 1484.99 बिन्दुमा पुगेको छ। त्यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 2.05 अङ्क बढेर 298.35 बिन्दुमा पुगेको छ। कारोबारमा आएका 12वटा समूह मध्ये होटल समूहको बाहेक अन्य सबै समूहको परिसूचक बढेको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। नेपालमा थप 879 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 303 महिला र 596 पुरुष संक्रमित मध्ये 298 जना काठमाडौँ उपत्यकाका। चाड पर्व नजिकिएसँगै चिनीको मूल्य बढ्दै पटक पटक आन्दोलन गर्दा पनि उखु किसानले अझै पाएनन् भुक्तानी। चिनीको मूल्यमा राजनीतिक भएको उत्पादन सङ्घको आरोप। नेपाली यात्रु फर्काउन महँगो पर्ने मलेसिया स्थित नेपाली दूतावासद्वारा सरकारलाई जानकारी। एकतर्फी उडानकै 87,000 नेपाली रुपैयाँ पर्ने महामारी अघि उडान भाडा दर 30,000 मात्र। आर्थिक वर्ष 2076-77 95 करोड 70 लाख रुपैयाँको विद्युत भार निर्यात, 9 करोड युनिट ऊर्जा निर्यात गर्ने लक्ष्य राखेकोमा 10 करोड 70 लाख युनिट विद्युत निर्यात। चीनको औद्योगिक उत्पादन अगस्त महिनामा वृद्धि, निर्यात बजारको मागमा सामान्य गिरावट आए पनि देशभित्रको माग बढेपछि औद्योगिक उत्पादनमा वृद्धि भएको सर्वेक्षणको रिपोर्ट। र सोमबार नेप्से परिसूचक 22.31 अङ्कको वृद्धि, 189 कम्पनीका 3 अर्ब 46 करोड भन्दा बढीको कारोबार, होटल समूहको बाहेक अन्य सबै परिसूचकमा वृद्धि। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।